वेलकम टू माई यूट्यूब चैनल हाम्रो भ्यू अछाम भ्लगलाई लाइक अनि सब्सक्राइब गरिदिनु होला मेरो फ्यामिली। तपाईँ कस्तो हुनुहुन्छ? म एकदम आरामै छु हैन। आज चाहिँ हाम्रो यो फ्यामिली तपाईलाई स्वागत छ। यो देख्न सक्नुहुन्छ मेरो यहाँनिर घर छ है, मोगल सिन हैन, अछाम मोगल सिन। यहाँतिर मेरो दिदीलाई पनि देख्न सक्नुहुन्छ, उहाँ चाहिँ काम गरिरहनु भएको छ। सो म पनि काम गरिरहेको है गाइस। कानेर राख्नु पहिले खोला लिएर राख्नु। फाइनली गाइस आज हामी काम गरिरहेको घरमा यहाँनिर चाहिँ मेरो दिदीलाई देख्न सक्नुहुन्छ। दिदीलाई देख्न सक्नुहुन्छ गाइस। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो दिदी मम्मी चाहिँ छैनन् अहिले, सो एकछिन पछि हामी चाहिँ भिडियो गर्नेछौँ। मेरो दिदीको बोल्ने बानी धेरै नै छ गाइस। माया चाहिँ असाध्य गर्नुहुन्छ, देख्न सक्नुहुन्छ। रिसाउने बानी धेरै छ हैन। माइन्ड नगरिदिनु होला, सपोर्ट गरिदिनु होला हाम्रो युट्युब च्यानललाई। हाम्रो मेरो दिदीलाई मन पर्दैन हैन, अब मैले युट्युब च्यानल चलाएको हैन। अब अर्निङ पैसा सैसा के आउनु हैन, त्यही भएर पनि सो दिदीले रिसाइरहनु भएको छ, देख्न सक्नुहुन्छ हैन। अब जुन दिन तपाईँले माया र सपोर्ट गर्नुभयो त्यो दिन चाहिँ कुनै दिन पैसा के आयो भनेपछि दिदीलाई जब दिन्छ नि गाइस, अब त्यति बेला चाहिँ खुसी हुन्छ हैन। अब मेरो चाहिँ मम्मी अहिले चाहिँ काममा जानुभएको छ, सो म एकछिन पछि नै अब आधा एक घन्टा पछि मम्मीलाई पनि भिडियो सुट गरिरहनु भएको छ। यहाँ देख्न पनि सक्नुहुन्छ। यहाँनिर चाहिँ आज काम गरिरहेको है, अझ सपोर्ट गर्नु पऱ्यो गाइस हैन। भ्यू चाहिँ आउनु हैन, दुःख लागिरहेछ गाइस हैन। अब भिडियोहरू बनाइरहेको हुन्छु हैन। तपाईँलाई मन परेन भने सो कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ हैन। तपाईँलाई कस्तो लाग्छ भिडियो, सो मेरो युट्युब च्यानललाई तपाईँ सब्सक्राइब गर्नु। यहाँबाट आउन सक्नुहुन्छ। म अरू कुरा पनि केही देखाउने छु मेरो घरको हैन, कस्तो छ तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो मम्मी बनाउनुहुन्छ। मेरो मम्मी चाहिँ 60 वर्षको हुनुभयो। मेरो दिदीलाई तपाईँले देखिसक्नुभयो, उहाँ चाहिँ 52 वर्षको हुनु भइसकेको छ। यो देख्न सक्नुहुन्छ, यो हाम्रो किचन है। हामी यहाँ खाना बनाउँछौँ, यहाँ देख्न सक्नुहुन्छ हैन। यो भिडियोलाई तपाईँले सपोर्ट गर्नु होला अनि यो भिडियोलाई सेयर पनि गरिदिनु होला। हामी चाहिँ हैन, मलाई फुल हैन, फुलहरू राम्रो, फुलहरू एकदम दामी लाग्छ हैन। त्यही भएर मैले यहाँ देख्न सक्नुहुन्छ फुल पनि लगाएको छु। यहाँ देख्न सक्नुहुन्छ फुलहरू यताउता लगाएको थिएँ हैन। अब यहाँ मम्मीले एकदम मायाले हैन मलाई मेरो बर्थडेमा हैन मलाई गिफ्ट दिएको पनि भन्न सकिन्छ। उहाँले चाहिँ मलाई बाइक किनिदिनु भयो। सपोर्ट चाहिँ गरिदिनु होला भ्यू अछाम भ्लगलाई है। यत्नु मेरो चाहिँ समथिङ 2 वर्ष भयो अहिलेसम्म है मैले युट्युब च्यानल खोलेको है। पहिले चाहिँ म के गर्थेन, पहिला चाहिँ गेमिङको च्यानल बनाएको थिएँ है। अब त्योमा पनि त्यस्तै भयो, भ्युज आएन। भ्युज नआउनको कारणले चाहिँ मैले त्यो भिडियोहरू डिलिट गरिदिएँ। अनि यो चाहिँ मलाई बाइक किनिदिएको थियो, त्यही भएर मैले अहिले चाहिँ यो भ्यू अछाम भ्लगलाई होइन अनि बनाएको छु च्यानललाई। 2 वर्ष भइसक्यो अहिले चाहिँ च्यानल पनि मोनिटाइज भएको छैन। तपाईँले अझै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला यो भ्यू अछाम भ्लगलाई होइन। तपाईँ अब देख्न सक्नुभएको छ मेरो घर होइन, यस्तै छ। अनि अरू चाहिँ हामी बाँकी अङ्कलसित कुरा गर्छौँ है त। हाम्रा एकदम बुढापाका मान्छे यो गाउँका है आउनु भएको छ। हजुर मलाई निकालेर है। ए उहाँलाई चाहिँ देख्नु चिन्नु भएको छ भने सो हेरिदिनु होला होइन, कमेन्ट चाहिँ गरिदिनु होला। म यस्तै घुमफिरमा चाय खानु जानु लाग्नु भएको नारायण। हजुर भनिदिनु होला हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरको मायाले आशीर्वादले मेरो युट्युब च्यानल चलोस् चल्छ। हजुर हुन्छ। हजुर सपोर्ट पनि देख्न सक्नुहुन्छ। 60 वर्षको भइसक्नु भएको छ, 80 वर्षको भइसक्नु भएको छ। अनि मेरो दिदी चाहिँ 52 वर्षको भइसक्नु भएको छ, 22 वर्षको होइन, देख्न सक्नुहुन्छ होइन आमा।
हाम्रो युट्युब च्यानललाई लाइक अनि सब्सक्राइब गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला। अनि आमाको के हो यो खास यहाँ देख्न सक्नुहुन्छ यहाँनिर पुरा साग टिपेर पुरा अब बाटो जानु हल्का कहाँ भेट्यो हाम्रो युट्युब च्यानलमा भिडियो हाल्ने त्यही भएर एउटा भिडियो लिए ठिक छ नि यहाँ पो किन राम्रो लागेन मुखे बुटी लाटे भन्थे गाइस देख्न सक्नुहुन्छ ल अनि त्यो गर जो